संगीत अथवा म्यूजिक ले तिर्खा लाग्दा तिर्खा भेटाउने गर्छ, भोग लाग्दा भोग कम गर्दिने गर्छ। गीत संगीतले हाम्रो कला र संस्कृतिलाई संरक्षण मात्रै गर्दैन, त्यसको विकास र प्रवर्धन गर्छ। गीत संगीतले केवल मनोरञ्जन मात्रै होइन, राष्ट्रभक्तिको एउटा उत्साह जगाउँछ, एउटा श्रमिकहरूमा एउटा आत्मविश्वास जगाउँछ, राष्ट्रभक्तिको एउटा अभियान चल्छ। र यो सबै राजनीति, सबै कला र संस्कृति राजनीति भन्दा पनि अझ माथि छ। यसले समाजलाई एउटा आनन्द दिने मात्र होइन, स्वस्थ पनि बनाउँछ। त्यस कारणले यसको महिमा मैले धेरै गर्न सक्दैन। र यो यति महत्त्वपूर्ण क्षेत्र हो, कला संस्कृतिको क्षेत्र। यो क्षेत्रमा यहाँ निरन्तर आफ्नो कला को क्षेत्रबाट निरन्तर यो क्षेत्रमा लागिरहनु हुने सम्पूर्ण महानुभावहरू, सबै कलाकर्मी, आदरणीय व्यक्तित्वहरू, मित्रहरू, सबैलाई हार्दिक म शुभकामना बधाई दिन चाहन्छु। र आज अवार्डद्वारा सम्मानित हुनुहुने, सम्मानद्वारा सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, रत्न शमशेर थापा लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वलाई हार्दिक बधाई ज्ञापन गर्दै, हाम्रो राष्ट्रियताको वास्तविक अभिव्यक्ति कला र संस्कृतिबाट हुन्छ। हाम्रो समाजको वास्तविक चित्र कला र संस्कृतिबाट अभिव्यक्त हुन्छ। र हाम्रो समग्र एउटा दिल र मनलाई रमाउने र एउटा आत्मविश्वास बढाउने, राष्ट्रप्रति आफूप्रति अनुशासित बनाउने कुरा पनि कला र संस्कृतिले गर्दछ। त्यस कारणले यो एउटा धेरै ठुलो एउटा महाविश्वविद्यालय हो। यो विश्वविद्यालयका हामी श्रोताहरू, त्यसका हामी विद्यार्थी हौँ भने कलाकारहरू यसको प्रोफेसरहरू हो। त्यस कारण यहाँहरू सबैलाई हार्दिक बधाई धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुहुने आयोजक, यसका सहयोगी सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई बिदा हुन्छु। धन्यवाद, अभिवादन।